16 वर्षको कलिले उमेरमै राष्ट्रिय च्याम्पियन बनेका सान्टू श्रेष्ठ नेपाली टेबल टेनिसमा एउटा अभूतपूर्व प्रतिभा हुन्। काँचो उमेरमै ठूलो सफलता चुम्न सफल यी युवा स्टार अझ ठूलो सपना लिएर ब्याट र बलसँग आफूलाई अझ बढी अभ्यस्त बनाउने प्रयासमा छन्। अझै अब साफ गेम बाँकी छ, इच्छा चाहिँ साफ गेममा मेडल ल्याउनु हो होइन, अनि धेरै इन्टरनेसनलहरू पार्टिसिपेट गर्नु हो। पहिला सुरु त अब आफ्नो देशको लागि खेल्ने हो नि त, साफ गेमै मेन हो हामीलाई, अनि त्योभन्दा माथि चाहिँ अनि अब ओलम्पिकमा ट्राई गर्ने। पूर्वाञ्चलमा सम्पन्न सातौँ राष्ट्रिय खेलकुद अघिसम्म नेपाली टेबल टेनिसमा सान्टू श्रेष्ठको यस्तो खेल कमैले देखेका थिए। जुनियर च्याम्पियनको रूपमा पहिलोपटक सिनियर प्रतियोगिता खेल्न विराटनगर पुगेका उनीसँग आफू जन्मनुभन्दा अगाडिदेखि नै टेबल टेनिसमा स्थापित भइसकेकाहरूसँग खेल्नु चुनौतीपूर्ण थियो, तर नतिजा उल्टो भयो। नेपाली टेबल टेनिसका उच्च स्तरीय खेलाडीका लागि पो उनी चुनौतीका रूपमा देखिए। प्रतियोगितामा सबैलाई आश्चर्यचकित बनाउँदै सान्टू फाइनलमा पुगे र त्यस क्रममा उनले तत्कालीन राष्ट्रिय च्याम्पियन दीप सावनलाई समेत हराए र फाइनलमा नेपाली टेबल टेनिसका भेटरान शिवसुन्दर गोथे विपक्षमा थिए। उनलाई पनि हराउँदै सान्टूले स्वर्ण पदक जिते। पहिला सुरु चाहिँ अब यहाँ माहौलमा चाहिँ अब हामीलाई पाकिस्तानबाट कोच आउनु भएको थियो अनि ट्रेनिङ गराउनु भएको थियो, अनि सबले म यो सान्टू त सेमिफाइनल पुग्छ भन्ने भनेको थियो, अनि होला भनेर अनि गयो नेसनल गेममा। अनि नेसनल गेममा खेल्यो अनि अब टिम इभेन्ट हुन्छ नि त, अनि पुलिसबाट खेलेको थिएँ म, अनि शिवसुन्दर सर चाहिँ एपिएफबाट थियो, अनि फर्स्ट म्याच चाहिँ शिव सरसँग पऱ्यो क्या टिम इभेन्टमा। अनि टिम इभेन्टमा पऱ्यो अनि त्यसपछि टिम इभेन्टमा अब आफ्नो जति सक्छ त्यति खेल्यो तर अनि जितेँ क्या मैले टिम इभेन्टमा, अनि अब सबजना खुसी भन्नुभएको थियो। अनि टिम इभेन्टमा जितेपछि अनि आफ्नो मनोबल अलिक बढ्दै गयो, अनि त्यसपछि नि अनि त्यसपछि फेरि सिङ्गल्समा भोलिपल्ट सिङ्गल्समा चाहिँ अनि दीप साउन पहिलाको नम्बर वान होइन अनि पऱ्यो थियो, अनि दिपदाले पनि जितेँ, अनि त्यसपछि अनि अब नम्बर वानलाई त जित्दो रहेछ भनेर अनि खेल्दै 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 गएँ। अनि फाइनलमा चाहिँ फेरि शिवसुन्दर सर नै पर्नुभएको थियो नि त, अनि त्यसपछि चाहिँ टिम इभेन्टमा पनि जितेको थिएँ, अनि कन्फिडेन्स यत्तिकै आएको थियो, अनि त्यही माथि अब जुनियर पनि थिएँ अनि आफ्नो गेम खेलेको थिएँ अनि त्यही भएर जित्न सफल भयो। सातौँ राष्ट्रिय खेलकुदमा सान्टूसँग पराजित पूर्व राष्ट्रिय च्याम्पियन शिवसुन्दर गोथे उनीबारे यसो भन्छन्। त अब अलिकति राम्रो गर्ला जस्तो त लागेको थियो, तर च्याम्पियनै हुने जस्तो चाहिँ मैले सोचेको चाहिँ थिएन। उसको अब राम्रो भइरहेको थियो रिजल्टहरू, अरू अरू गेममा पनि राम्रो राम्रो गर्दै आइरहेको थियो, तर भनिहाल्यो अब नेसनल च्याम्पियनै अब यो टाइममा भइहाल्छ जस्तो चाहिँ लागेको थिएन। एकपछि उसको फर्स्ट राउन्डदेखि एकपछि अर्को गेममा झन्झन राम्रो ब्याटरम्यान आयो, अनि एउटा उसलाई कन्फिडेन्स पनि बढ्दै गयो। सिनियर एकजनालाई क्वार्टर फाइनलमै अब पहिलाको नम्बर वानलाई दीप सावनलाई हराएपछि उसलाई मोरल हाई भयो, अनि झन्झन अब उसलाई सक्छु जस्तो हुँदै गयो कन्फिडेन्स हाई भएर। अब एउटा गेम भने कन्फिडेन्स पनि त हो। स्कुल लेभलमा उनले पौडी र कराते सिके, तर त्यसमा राम्रो भविष्य नभएको सुनेपछि लहरै लहरमा विद्यालयको टेबल टेनिस बोर्डसम्म तानिए, जहाँ छ पटकी राष्ट्रिय च्याम्पियन नविता श्रेष्ठले प्रशिक्षण गराइरहेकी थिइन्। पहिला कराते अनि दाई स्विमिङ प्लेयर पनि हुनुहुन्थ्यो होइन, अनि स्विमिङ पनि खेल्थेँ म, अनि स्कुलमा चाहिँ इसिएमा कराते खेल्थेँ। अनि पछि एउटा साथी आयो अनि अब त्यतिखेर अनि ल जाउँ त टेबल टेनिस खेलौँ, त्यहाँ त फ्रीमा ब्याट पाउँछ भन्यो होइन, अनि त्यतिखेर अब फ्रीमा भने छ बच्चा बेला अब अनि गयो खेल्यो। अनि पछि नविता श्रेष्ठ अहिले कोच हुनुहुन्छ मेरो होइन, अनि म्याम हुनुहुँदो रहेछ त्यहाँ सिकाउने, अनि पहिला सुरु हामीले सेलेक्ट गर्नुभयो क्या को को राम्रो छ को खेल्न सक्छ भनेर, अनि म त्यसमा सेलेक्ट भएँ। नविताले ब्याट समाउन सिकाएको विद्यार्थी सातौँ राष्ट्रिय खेलकुदमा च्याम्पियन बनेर सँगै फोटो खिचाएको क्षण जीवनकै अविस्मरणीय भएको प्रतिक्रिया सान्टूको छ। म्यामको पनि ड्रिम थियो एउटा होइन, एक दिन म र मेरो स्टुडेन्ट चाहिँ नम्बर वान भएको देख्न चाहने भन्ने ड्रिम थियो एउटा, अनि मलाई पनि भन्नुहुन्थ्यो क्या अब एकचोटि चाहिँ हामी नम्बर वान भएर फोटो खिच्नुपर्छ भन्नुभएको थियो, अनि त्यो ड्रिम एचिभ गर्दा चाहिँ एकदम खुसी लाग्यो एकदम। एउटा खेलाडी खेल क्षेत्रमा लागिरहन परिवारको साथ र सहयोग उत्तिकै आवश्यक छ। खेलकुद पृष्ठभूमि भएकै परिवारका कारण सान्टूलाई खेलमा लागिरहनका लागि राम्रो प्रेरणा तथा हौसला मिलिरहेको छ। अब फ्यामिली नै स्पोर्ट्सको हुनाले अब ड्याडी पनि क्रिकेट खेल्नुहुन्थ्यो, अनि दाई त झन् स्विमिङको नेपाल नम्बर 2 हुनुभएको थियो, अनि अहिले चाहिँ पढाइको लागि छोड्नुभयो, अनि मलाई पनि अनि बच्चैदेखि स्पोर्ट्समै त्यो इन्ट्रेस्ट भएकोले अनि ड्याडीले पनि धेरै सपोर्ट गर्नुहुन्थ्यो। अनि अब इक्जाम्पल चाहिँ लाइक अब मेरो ब्याट हराएको थियो होइन, ड्याडीले किनिदिनु भएको थियो, अनि ब्याट हरायो अनि त्यसपछि एक हप्ता भएको थिएन खेलेको हरायो, अनि त्यसपछि फेरि ड्याडीले केही नभनिकन अर्को किनिदिनु भयो क्या ल अब यही त हो नि भनेर किनिदिनु भयो, अनि त्यही ब्याटले अब फेरि अब नेपाल नम्बर भयो अनि एकदमै सपोर्ट गर्नुहुन्छ। राष्ट्रिय स्तरमा पनि सान्टू सबैभन्दा कान्छा टेबल टेनिस खेलाडी हुन्।
उनका प्रशिक्षक तथा सिनियर खेलाडीहरू पनि सान्टोको टेबल टेनिस प्रतिको लगाव उनको शैली र टेक्निकको खुलेर प्रशंसा गर्दछन् गॉड गिफ्टेड स्किलफुल हैन गॉड गिफ्टेड उसँग धेरै कुराहरूको स्किलहरू छ त्यसकारण उ चाहिँ हाम्रो नेपालको लागि एउटा अबको साफ गेममा एउटा केही गर्न सक्ने खेलाडी मध्येमा उ एउटा पर्छ अब उ यंग भयो उ चाहिँ अब एकदम जहाँ पनि चल्न सक्ने भित्रको बाहिरको बलहरू सबै भ्याउने भयो अनि उसको बलहरू चाहिँ अलि अरू नेपाली प्लेयरहरूको भन्दा चाहिँ उसको बल चाहिँ क्वालिटी आउँछ स्पिन स्पिड उसको अलि राम्रो भएकोले चाहिँ राम्रो भयो इन्डियालाईसम्म पनि चुनौती दिन सक्ने चाहिँ प्लेयरको रूपमा लिएको छु मैले चाहिँ सान्टोको यो सपना पुरा हुनका लागि उनी आफैले मात्र मेहनत गरेर अवश्य पनि पुग्दैन नेपाल सरकार राष्ट्रिय खेलकुद परिषद नेपाल ओलम्पिक कमिटी टेबल टेनिस संघ लगायत सम्बन्धित निकायले यस्ता प्रतिभालाई उचित प्रशिक्षण र खेल अनुभव प्रदान गर्नुपर्दछ